गाइस नमस्ते सबैजनालाई यहाँलाई फेरि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ मैले च्यालेन्ज गर्न गइरहेको छु फ्राइड राइस भन्नाले यसलाई भुटेको भात र नुडल्स च्यालेन्ज गर्न गइरहेको छु। हजुरहरूले फेरि साथ दिनुहुन्छ भन्दै अब भिडियोहरूलाई स्टार्ट गर्न जाउँ है त गाइस। म चाहिँ फर्स्ट फ्राइड राइसबाट स्टार्ट गर्न गइरहेको छु। खानुभन्दा अगाडि म तपाईहरुलाई के भन्न चाहन्छु भने मैले के बनाएको छु भन्दाखेरि मैले नुडल्स बनाएको छु, स्पाइसी नुडल्स र यो भात बनाएको छु र यसमा मैले सब्जीहरु हालेर फ्राई गरेर बनाएको छु र काँक्राहरु पनि छ गाइस। हजुरले हेर्न सक्नुहुन्छ काँक्रा पनि छ। पिरो भएमा यही काँक्रा खाएर खानुपर्छ। हजुरहरूले पनि घरमा यसरी बसी च्यालेन्ज गर्न सक्नुहुन्छ। अरूले जे च्यालेन्ज गर्छ त्यही च्यालेन्ज गर्नुपर्छ भन्ने हुँदैन गाइस। आफूले जस्तो इन्ट्रेस्ट लाग्छ त्यही गरेर गर्नुभयो भने झन् राम्रो हुन्छ भन्दै अब भिडियोहरूलाई अगाडि बढ्न जाउँ है त। ल गाइस अब चाहिँ खाना स्टार्ट गरौँ है त। गाइस हजुरलाई एक बाइट। वाउ गाइस कति मिठो छ यार। एकदम मिठो छ गाइस हैन। हजुरहरूले यसरी घरमा बसी ट्राई गर्न सक्नुहुन्छ। एकदमै मिठो र स्वादिष्ट खाना लाग्यो मलाई चाहिँ। हजुरहरूले पनि आफूले घरमा बनाएर हेल्दी खानाहरू खानु होला, आफूले बनाएको खानाहरू खानु होला, त्यही भन्न चाहन्छु। गाइस यसमा अकबरी खुर्सानी पनि मिसाएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। एकदमै टेस्टी हैन। हजुर यसमा चाहिँ भेजिटेबलहरु हालेर यसमा ट्राई गरेको छु। हजुरले भेजिटेबल नहालिकन पनि तेलमा फ्राई गरेर खान सक्नुहुन्छ। हजुरहरूले भेजिटेबल हालेर खानुहुन्छ गुड हुन्छ। हजुरहरूले यो नुडल्समा मसलाहरू अब कतिको पिरो खानुहुन्छ हैन, पिरो खानेहरूलाई पिरै सबै हालेर पनि खान सक्नुहुन्छ र नपिरो खानेलाई ठिक्क हालेर खानु पनि सक्नुहुन्छ। मलाई चाहिँ के लाग्छ भने म चाहिँ धेरै पिरो खान्दिनँ। पिरो खान्न भन्नु मतलब पिरो चाहिँ खान्छु तर ओभर पिरोहरू चाहिँ अलिक खान सकिँदैन। त्यही भनेर हल्का फुल्का यसलाई
ठिक्कको आफूले जति सकिन्छ त्यति खानु त्यति खाँदा राम्रो हुन्छ जस्तो लाग्छ। किनभने मान्छेले भ्युजहरू बढाउनको लागि भए पनि नसकिकन त्यस्तो पिरो खाएर गुजर गर्छ। तर मेरो चाहिँ त्यस्तो छैन गाइस। आफूले जति सक्ने क्षमता हुन्छ त्यति नै खानुपर्छ भन्ने मेरो धारणा छ। गाइस हामी कन्टिन्यू गरौँ। गाइस एकदम टेस्टी एन्ड डिलिसियस खाना रहेको छ। हेल्दी पनि छ हैन। हजुरहरूले घरमै बनाएर खानुभयो भने स्वास्थ्यमा केही असर गर्दैन जस्तो लाग्छ मलाई। हजुरहरूको प्रतिक्रिया के छ हजुरले बताइदिनु होला कमेन्ट बक्समा। पर्फेक्ट गाइस। हल्का पिरो मसलाहरू पनि ठिक्क लागेको छ। यस्तो खाना चाहिँ मलाई सही लाग्छ क्या गाइस। ल गाइस मैले चाहिँ हेर्नु खाइसकेँ। देख्न सक्नुहुन्छ। लु गाइस मैले खाइसकेँ। अब हजुरहरूले पनि खानु होला। घरमा बनाएर राम्रोसँगले हेल्दी खाना खानुभयो भने हजुरको स्वास्थ्य राम्रो हुन्छ। र मेरो भिडियोलाई हैन नराम्रो भयो भने राम्रो मानेर लाइक शेयर एन्ड सब्स्क्राइब गरिदिनु नभुल्नु होला गाइस। ल कमेन्ट बक्समा पनि लेखिदिनु होला ल कस्तो कस्तो भिडियो ल्याउन चाहन्छु भनेर। र यतिको लागि मेरो प्रयास हजुरले मलाई मजाले त बोल्न आउँदैन, त्यही पनि मैले जस्ट ट्राई गरेर मेरो प्रयास कस्तो लाग्यो हजुरहरूले मलाई माया र साथ दिनु होला भन्दै अब आजको लागि भिडियो यति नै राख्न चाहन्छु। हस्त साथीहरू नबिर्सिकन चाहिँ लाइक शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।